मैले चरीकोटको बाख्रीकोटको अनि तिमीहरू माओवादी तिमी मेचीपारीको भन्यो तर म यो प्रश्न यो भन्न चाहन्छु उहाँहरूलाई चाहिँ तपाईँको छोरी बिहा गरेर जाँदाखेरि चाहिँ तपाईँको नेपालमा एरियामा पऱ्यो भने तपाईँ के भन्नुहुन्छ अनि तपाईँले लिएर छोरी ज्वाइँले राख्नु पऱ्यो भने तपाईँ के भन्नुहुन्छ होइन म यही भन्न चाहन्छु कि तपाईँले बोल्नुभन्दा अगाडि पनि सोच्नुहोस् बाहिरबाट आएकोले चाहिँ यहाँ केही पनि अधिकार पाउँदैन भने हिजोको दिनमा यहाँबाट उहाँलाई त्यो अवस्था बनाउँदा सोध्नु भएन नि तपाईँ कहाँको हो तपाईँको बाहिरको हो भने चाहिँ तपाईँले मलाई एकदमै भोट नदिनुहोस् भन्नु पर्थ्यो नि त तर उहाँले त भन्नु भएन भोट गन्ती गर्नुहुँदा त तपाईँहरू जस्तो हुन्छ तपाईँहरूको काम गर्छु तपाईँहरूको बात सुन्छु तपाईँहरूको यो थियो अनि अझै पनि यो भनिरहेको छ कि तपाईँको काम गर्दिनँ कुनै के भन्ने कुरा त हामीले सुनेकै छौँ तर पनि हामी के भन्न चाहन्छौँ भने जब काम गर्नकै लागि हामीले अभिभावक चाहिँ बाउ आमा चाहिँ कतिखेर बनाइन्छ भन्दाखेरि चाहिँ यो हामीलाई श्रमिकलाई थोप्नुभन्दा अगाडि र हाम्रो साथीभाइहरूलाई तिमीले बन्द गरेको तिमी गोब्याग भन्नुभन्दा अगाडि चाहिँ आएर मिलेर कुरा गर्नुपर्छ र हामीलाई सल्लाह गर्नु बोलाएर चाहिँ धम्की होइन हामीलाई चाहिँ सल्लाह हामीले जानेनौँ होला केही कुरामा हामीले जानेको छैनौँ होला तर त्यसभित्र त सरसल्लाह दिनु उहाँहरू चाहिँ धेरै अगाडिदेखिको जान्ने बुझ्ने बुद्धिमानी ज्ञानी भएपछि चाहिँ हामीबाट भुलगल्ती भएको कुरालाई पनि यहाँ भुलगल्ती नम्रसँगले भन्दाखेरि त केही बिग्रिँदैन थियो होला नि त आफ्नो छोराछोरीलाई पनि कुटेरै मात्रै त सघाउँदैन नि त धम्की दिएरै मात्रै त सघाउँदैन माया प्रेमले पनि त त्यो छोरीलाई चाहिँ राम्रो पक्षले सुधार्ने कोसिस हुन्छ नि त भरे हाम्रोबाट के गल्ती छ त त्यो कुरा देखाइदिऊ हाम्रो अगाडि हामी पनि सुध्रिने मौका पाउँछौँ पञ्चायत प्रधान मणिराज डुङजन ले जुन एउटा शब्द गर्नुभयो तिमी यहाँ जन्मेको होइन भन्ने किन गरेको होला तपाईँले के यस्तो लाग्छ यसमा चाहिँ म के भन्न चाहन्छु भने म चाहिँ यो लङ्गी बगानमा एउटा काम गर्ने श्रमिक अनि हामीलाई धेरै अगाडिदेखिको दमन नीति 2011 2013 अहिले 2024 हाम्रो पिएफ पैसाहरू मालिकले राखिरहेको छ अनि हामीले दिन डेली पाउने वेजेसहरूको पनि हाम्रो ड्युसहरू राख्छ अनि जति पनि पाउने पैसाहरू यसरी राखिदिँदाखेरि चाहिँ हामीले अनि हाम्रो बोनस विषयलाई लिएर मात्रै होइन हामीले चाहिँ यो सबै कतिवटा कुराहरू हुँदाहुँदै हामीले मालिकसँग हामीले यो अनसनहरू राखिरहेको थियौँ अनि अनसन विषयमा चाहिँ हामीलाई सरसल्लाह गरेन भन्ने कुरोहरू गर्यो अनि उहाँ पनि हाम्रै पञ्चायत प्रधान हुनुहुन्छ यो सेन्ट मिस्त्रीको हाम्रो लङ्गभ्यू एरियाको अनि सेन्ट मिस्त्री भनिसकेपछि जुन जुन जग्गाको हुनुहुन्छ एरियाभित्रको हाम्रै एरियाभित्रको हुनुहुन्छ अनि उहाँले चाहिँ हिजोसम्म चाहिँ मलाई चिन्नुभएको र जान्नुभएको भए चाहिँ सायदै मैले पनि उहाँलाई साथ सपोर्ट प्रदान बनाउनमा गरेको मेरो दाजुभाइ सम्झेर मेरो गाउँको मेरो एकदमै अभिभावक सम्झेर मैले उहाँलाई त्यतिखेर साथ सपोर्ट गरेँ धेरै वर्ष अगाडिदेखिको मैले विवाह गरेर आएको त यहाँ लगभग 15-20 वर्ष भइसक्यो कुनै पनि छोरीको कुनै पनि जग्गाबाट विवाह भएर एउटा म भन्छु भने 1950 त्यो एउटा संवैधानिक कानुनी रूपको किताबहरू पढेर उहाँले सोध्नुभएको भए चाहिँ मलाई लाग्थ्यो र पनि मैले भित्र हृदयबाट के म सोच्छु भने उहाँले के कस्तो सोचेर भन्नुभयो मैले चाहिँ मैले भन्दा पनि अरू अरूहरूले जवाब दिइराख्नु भएको छ यसको लागि र मलाई अर्को अरूले पनि मलाई त्यतिखेरै भनेको छ तिमी चरीकोटको तिमी माओवादी भनेको छ तर म चाहिँ के भन्नु चाहन्छु भने मैले यहाँनिर कुनै माओवादीको हस्तक्षेप त मैले केही पनि गरेको छुइनँ अनि मलाई प्रमाण दिनु पऱ्यो अब चाहिँ माओवादी हजुर मलाई भनेको छ माओवादीहरू भनेर अनि म चरीकोटको म मेचीपारीको भनेको छ अनि यहाँ मेरो चाहिँ भनाइ यो हो मेचीपारीको चरीकोटको बाख्रीकोटको भन्ने कुरा भन्दा अगाडि चाहिँ त्यो शब्दहरूले चाहिँ र त्यो शब्दहरूले चाहिँ दमन नीति अनि मलाई धम्काउने हाम्रो साथीभाइहरूलाई धम्काउने भन्दा चाहिँ हामी मिलेर एकै बद्धमा त मालिकसँग भन्नुपर्ने हो अनि यो बगान तँहरूले बन्द गरेको भनेको छ हामी त बगान बन्ने पक्षमा होइन हामीले चाहिँ यतिखेर चाहिँ यो चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ मालिकलाई पर्खेर बसेको मालिकको म्यानेजरलाई पर्खेर बसेको मालिकको म्यानेजरले चाहिँ यहाँबाट चाहिँ पैसा म भेला गर्नु गएको जमाट गर्नु गएको भनेर चाहिँ यहाँबाट निस्केर जानुभएको नि त हामीलाई जनाउनु भएन कि म कति तारिकको कुरा हो जब एडभाइजरी हजुर अनि यहाँनिर एउटा एडभाइजरी भए नेगोसिएटभित्रको बोनस दिनु सक्दिनँ भन्ने कुरोलाई चाहिँ उहाँले यहाँ कसैलाई पनि बताउनु सक्नु भएन र लेख्नु भएको थियो अरे कसलाई जनाउनु भएको थियो यो हाम्रो एचबियूलाई त थाहा छैन कतिले दिन्छु भनेर चाहिँ यहाँ गोविन्दगढको म्यानेजरलाई जनाएको थियो के थियो यो मुखाबिन्दाको हामी जान्दैनौँ नि उसले मुखाबिन्दाले त हामीलाई कति वर्षदेखि ढाँट्दै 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 आजसम्म ढाँटेको हो त हामी पीडित भएर चाहिँ हामी आफै माग्नु उत्रेको हामीलाई कसैले सिकाएको होइन किनभने भोकै भएपछि चाहिँ भोको पेटले कि चोर्छ कि फोर्छ है अनि त्यही कारणले गर्दाखेरि हामी चोर्ने चाहिँ होइन हामी चाहिँ आफै फोर्ने हो अब किनभने हाम्रो मौलिक अधिकार खोज्ने हो नि त
हामीले चाहिँ न्याय पाउनु पर्यो हामीले न्याय न्यायको आवाज उठाउँदाखेरि चाहिँ हामी माओवादी भयौँ न्यायको आवाज उठाउँदाखेरि चाहिँ हामी पुलिस प्रशासनको पनि कुकुरी र रट निकालेर जाने भयौँ है हामीले त त्यस्तो खालको कुनै पक्षमा कुनै कसैलाई पनि घुसेर कसैलाई पनि मागेको त थिएनौँ हामीले त मागेको मालिकलाई नै हो तर अब यो चाहिँ मालिकले बुझ्नुपर्छ हाम्रो माग त्यो हिजोसम्मको हामीलाई धम्काउनेहरूको हामीलाई त्यो माओवादी अनि तिमी मेची पारीको भन्नेले पनि हाम्रो त्यो माग डिमान्ड एउटै हो उहाँहरू पनि यहाँ जन्मिनु भएको मेरो हस्बेन्ड पनि यहाँ जन्मेर सुत्केरी खर्च खानु भएको उहाँले चाहिँ मलाई दिन बार बार किन भन्नुहुन्छ सुत्केरी खर्च मैले यहाँ खाएको मैले ब्यारिङ गाडी कुद्दाको कुनै के भनेर त्यस्तो खालको भन्नुहुन्छ ठिकै छ नि त ब्यारिङ गाडी कुदायो सुत्केरी खर्च खायो तर यहाँको कुरा सुत्केरी खर्च खाँदाखेरिको त्यतिखेरको यहाँको परिस्थिति यहाँको एउटा कस्तो प्रकारको थियो त्यही ढङ्गमा यो अहिलेको मालिकहरूलाई पनि यहाँको म्यानेजरहरूलाई पनि त्यही सिस्टम अनुसार चाहिँ चलौँ न भन्नु चाहिँ मालिकसँग लाउनु पर्ने नि त श्रमिकहरूलाई होइन अनि यो श्रमिकहरूले बगान बन्द गरेको तिमीहरूको मात्रै बगान हो भन्ने शब्दहरू गरेको छ है उहाँको भनाइ अनुसार चाहिँ जुन यो ठाउँमा जन्मिएका छोरी बुहारी या कोही पनि छन् उनीहरूले मात्र यहाँको आवाज उठाउन सक्छ भन्ने लाइन उहाँको दिशा चाहिँ त्यस्तो देखिरहेछ भन्नु मतलब संगीतालाई मात्र यो प्रश्न होइन संगीता जस्तो अन्य ठाउँबाट पनि यहाँ बुहारीहरू आउनु भएको छ धेरै बुहारीहरू छन् होला यहाँ है बाहिरको छोरीहरू यहाँ चाहिँ बुहारी भएर बसिरहेको छन् होला त्यो प्रश्न भोलिको दिनमा ती बुहारीहरूलाई पनि जान सक्दैन भनेर भन्न सकिँदैन हजुर किन भन्दाखेरि चाहिँ भोलिको दिनमा उसकै पनि छोराले कहीँबाट ल्याउनु सक्ला यो सोधाइले चाहिँ सिधा सिधै हामी के बुझ्छौँ र के जान्दछौँ भने आफ्नै काका बडाबुको छोरछोरी मामा फुपूको छोरछोरी पो बिहा गर्नु पर्यो त मङ्गलीभित्रमा त होइन बाहिरबाट आउनु सक्दैन भने यो सोधाइले त सिधा सिधै लाताले पनि कुरा बुझ्ने कुरा हो लङ्गीभित्रकै मात्र विवाह हुनु भने त फाफा फुपू मामाको छोरछोरी विवाह गर्नु पर्यो होला दाजुभाइको छोरछोरी विवाह गर्नु पर्यो होला होइन अनि बाहिरको चाहिँ आउनु नसक्ने भने सबै हामी काम गर्ने त बाहिर बाहिरबाट विवाह गरेर आएको छ नि अनि उहाँलाई अभिभावक बनाउने प्रधान बनाउने पनि बाहिर बाहिरकै छ नि प्रायः जस्तै यो लङ्गीको त प्रायः छोरी चेली त बाहिर विवाह गरेर जानुभएको छ मैले जति विवाह भएर आयो त्यति वर्षदेखिकै मैले 20 वर्ष अगाडिदेखिकै मैले अघि नै भनिहालेँ त्यति त्यतिखेरदेखिकै यो बगानको लेभलहरू मैले देख्दै आएँ त्योभन्दा अगाडि यति राम्रै थियो सुचारू रूपले बगान चल्थ्यो हामीलाई हप्तामा खर्च दिइन्थ्यो तिर्पल झोली पनि दिन्थ्यो दाउराको पैसा पनि दिइन्थ्यो हकचोटी पैसा पनि दिन्थ्यो होइन सबै बिघामा थिएँ त्यतिखेर म अनि बिघामा हुँदाखेरि पनि बिघाकोहरूले पनि पाउँथ्यो अनि बोनस पनि हामीलाई 1 महिना अगाडि दिन्थ्यो जति एडभाइजरी हुन्थ्यो त्यही अनुसार हामीलाई 1 महिना अगाडि होइन दसैँमा त हामीले प्रहरीले त पैसा सकि पनि सक्थ्यो यति खुसी थियो कि त्यतिखेरसम्म चाहिँ अनि पति पनि राम्रो बगान पनि सफा थियो हामीले चाहिँ बगान सफा थियो लगभग अहिले जति पनि मान्छेले घारीबाट पति टिप्दैछ त्यही बराबरीको लेभलमा त्यही मान्छेहरू हो टिप्ने त्यही मान्छेहरू त्यही श्रमिकहरू हो अझै पहिलाको हेरी अहिले श्रमिक बढेको छ पहिलाको भन्दा त धेरै मान्छेहरू बाहिर बाहिर काम गर्नु गयो किनभने यही अवस्था हो नि त दुःख किनभने एकदम अब वेजेसहरू ठिक टाइम नदिने सेलरीहरू ठिक टाइम नदिने भएरै मान्छेहरू आफ्नो छोराछोरी यो गरिबी हाजिरामा पढाउनु सक्नु पर्यो खानाले आफ्नो आफन्तलाई पनि टार्नु पर्यो मरौ अब एउटा नेपाली संस्कारमा होइन यो कल्चरभित्र चाहिँ आफ्नो आफन्तभित्र पनि के पऱ्यो भने जानुपर्ने त्यो गरिबी हाजिराभित्र अनि दसैँ पनि जानुपर्ने त्यही गरिबी हाजिराभित्र र अहिलेको जग्गामा चाहिँ अब नानीहरूलाई पढाउनु पर्यो जब 5-4सम्म त हामीले कुनै पनि प्राइभेट स्कुल पढाउनु पर्यो अनि त्यहीको गाडी भाडादेखिको लिएर कतिवटा सबै गर्नुपर्ने त्यो गरिबी हाजिराभित्रै हामीले गर्नुपर्दा चाहिँ हामी बगाने आमाहरूदेखिको बगाने बगानभित्र काम गर्ने श्रमिकहरू जति पनि एउटा मजदुर र श्रमिकहरूमाथि चाहिँ गरिबी हाजिराले हामीलाई घर चलाउनु साह्रो पर्यो त्यही माथि पनि यो अवस्थामा अनि त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो कतिजना मान्छेहरू प्लान भयो बाहिर बाहिर काम गर्नु जानुभएको छ कसै उहाँहरू बिति जानुभयो कति रिटायरमेन्ट भएर बिमारी अवस्थामा हुनुहुन्छ जतिखेर तपाईँले 20% बनाउनु हुन्छ त्यतिखेरको चियापत्तीको जुन इनपुट थियो होइन जति निस्किन्थ्यो त्यति नै यसको तौल त्यति अहिले त्यति छैन किनभने हाम्रो बगान सबै जग्गाकोले हेर्दै हुनुहुन्छ होला यो बगान चाहिँ बन्दै भन्छ प्रायः जस्तो तर हाम्रो बगान चाहिँ खुल्ला हो हाम्रो बगान चाहिँ चलिरहेको छ लङ्गी बगान चाहिँ र गाछहरू हेर्नुहुन्छ भने चाहिँ लगभग हामीभन्दा पनि अझै अल्गो 6 फुट 7 फुट जङ्गलले छोपिसकेको जति हाम्रो 500 हेक्टर भन्दा माथि 700 हेक्टर भन्दा माथि नै हाम्रो 500 यति कति हेक्टरभित्रमा चाहिँ हाम्रो पति त्यतिखेर चाहिँ प्लगर गरिन्थ्यो भने त्यो जग्गा छोड्दै अहिले चाहिँ धेरै कम्ती एरियाभित्रमा मात्रै छ 800 एरियाभित्र 900 एरिया 1000 एरियाभित्रमा चाहिँ त्यतिखेर पति प्लगर गरिन्थ्यो भने अहिले चाहिँ धेरै कम्तीमा जङ्गलले पुट्दै आयो त्यसलाई छोड्दै आउँदैछ जति पनि एरियाभित्र पति थियो सबै नै समेटेर टिप्नुपर्छ यो छोड्नु हुँदैन यो जमिनभित्रको गाछहरूलाई छोडिनु हुँदैन र बगान सफा राख्नुपर्छ हामीलाई पनि त जब
पति टिप्नु जाँदाखेरि यो पति टिप्नु जाँदाखेरि साँप छ कि बाघ छ कि चितुवा छ कि के छ हामीले नहेरिकन हामीले ज्यानको माया नगरिकन हामीले पति टिपेर दिएको छौँ. अनि त्यसमा पनि हाम्रो यो एडभाइजरी अनुसार सरकारले तोकेको अनुसार बोनस नपाएको फेरि अरू अरू जग्गाबाट कति जग्गाबाट त यो श्रमिकको दुःख बुझेर रातारात हाली पनि दिएको छ. अनि कति जग्गा भने चाहिँ हामी दिन सक्दिनौँ यो म्यानुफ्याक्चरिङ यो लस कुनै के भनेर कतिवटा जग्गाले यो भारभित्र पसेको छ. यस्तै यो हाम्रो लङ्बीको गोविन्दगढ जस्तै बताइदिएको छ कति जग्गा हामी जस्तै पीडितै छ. तर म भन्छु जग्गा जग्गा जति पनि राम्रो चल्ने बगान हाम्रो जस्तै नाजुक अवस्थाको बगान बन्द बगान सबै मिलेरै यो आवाज उठाउनुपर्छ. अनि अगाडिको जस्तो मुनाफा भए पनि नभए पनि त्यो मुनाफा जति आएको त हामीले दिएको छौँ नि त. हामीले त अहिले आसम्म आफूले बनाएर राखेको होइन, हामीले आफूले नै बिजनेस त गरेको छैनौँ नि. हामीलाई त यहाँ के हो, हामी टिप्ने हो दिने हो. अनि हाम्रो चाहिँ भने यहाँबाट के भन्छौँ भने मालिकले फ्याक्ट्री चलाउनुपर्छ, फ्याक्ट्री चलाएको हुनुपर्छ. र अग्रिमनमा योभन्दा अगाडि अग्रिमेन्ट अनुसार 7 दिनमा म फ्याक्ट्री चलाउँछु भनेर भनी चलाउँछु भनेर चाहिँ उहाँले अग्रिमेन्ट गर्नुभएको पनि उहाँले फेलर गराउनु भएको छ. र हामी चाहन्छौँ यो फ्याक्ट्री चल्नुपर्छ, हाम्रो लङ्बी फ्याक्ट्री चल्नुपर्छ. अनि बगानहरू जति पनि एरियामा गाछहरू लागेको छ यो सबै सरसफाई गरेर यो गाछहरूलाई स्याहार गरेर पत्ती टिपाउनुपर्छ. तब त्यहाँबाट हो नि त मुनाफा निस्किने कति भन्ने कुरो. यो सस्पेन्सन नोटिस चाहिँ भनेको चाहिँ हामी चाहिँ जान्दैनौँ, यो चाहिँ रात बिरातमा राखेको कुरा हो. अन्त मालिकले राख्यो, यहाँबाट कसले राख्यो हामीलाई थाहा छैन. यहाँबाट म्यानेजर चाहिँ यहाँबाट पैसा जम्मा त गर्दैछु भनेर अक्टोबर 1-2 तारिकै उहाँ निस्किनु भएको. यो एडभाइजरी अनुसार म यति दिनु सक्दिनँ त्यति दिनु सक्दिनँ भन्ने कुरोलाई जनाएन. हामीलाई एचबियुलाई थाहा छैन यो कुरा. अरू अरू युनियनहरूलाई बताउनु भयो भने के जान्नु, तर उहाँले भन्नुभएको छ हामीलाई पनि जनाएको छैन. र यहाँनिर एउटा तल्लो स्तरमा ट्रेड युनियनहरू बसेर मिलाउनुपर्छ यो लङ्बी बगानमा भन्ने सरसल्लाहमा चाहिँ यहाँको ट्रेड युनियनहरूले खुलासा रूपले भन्नुभयो. जुन चाहिँ सरकारी टेबलमा एडभाइजरी भयो त्यो अनुसार चाहिँ हाम्रो लङ्बीको श्रमिकहरूले पनि केही भनाइ छ एडभाइजरी अनुसार भन्दा हामी मुनि मान्दैनौँ भन्ने खालको शब्द गर्नु हुँदाखेरि चाहिँ यहाँको म्यानेजर चाहिँ पैसा जमाटा गर्न जान्छु भनेर चाहिँ निस्केर जानुभएको. अनि यो यो जुन चाहिँ नोटिस भन्नुभयो यो टालेको कतिखेर टाल्यो हामीलाई थाहा भएन. हामी अनसन हामीले चाहिँ मालिकको म्यानेजरलाई मालिकको म्यानेजरले के भन्नुहुन्छ कसो भन्नुहुन्छ भनेर हामीले यहाँनिर पर्खेर बसिराख्दाखेरि चाहिँ हामीमा त्यो मेची पारीको भन्ने कुनै के भन्ने शब्दहरू आइपऱ्यो. तर हामीले चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ म्यानेजर त्यसरी जानु हुँदाखेरि चाहिँ यहाँ नजनाइकन जानुभएको. हाम्रो एचपियुको कसैलाई पनि जनाएन, हामी श्रमिकहरूलाई पनि भनेन कि यहाँबाट म 1 तारिक जाँदैछु भनेर भन्नु भएन, म के कारणले जाँदैछु भनेर पनि भन्नु भएन. र हामीले फोन गऱ्यौँ तपाईँ कहाँ हुनुहुन्छ सर, हाम्रो हाम्रो एचबियु हाम्रो जति पनि हाम्रो श्रमिकहरू त तपाईँको एडभाइजरी अनुसारको बोनस त पर्खेर बसेको छौँ. हामी यो दसैँ अगाडिलाई हामीलाई एडभाइजरी अनुसारको बोनस हालिदिनुहोस्, तपाईँले दिनुपर्ने वेजेसहरू दसैँ पछाडि दिनुहोस्, यो बगान सुचारू रूपले दसैँ पछाडि जति पनि तपाईँले हाम्रो एडभाइजरी अनुसार 16% बोनस हाल्नुहुन्छ. हामी फिल्डमा काम गर्छौँ अनि काम गर्नु थालेपछि तपाईँले त्यो हाम्रो वेजेसहरू दिने कुरा चाहिँ त्यतिखेर डिपोजिट गर्नुहोस् भनेर यति पनि हामीले उहाँसँग बात गरेको थियौँ. म ट्राई गर्छु म खोज्दैछु भन्ने कुरो चाहिँ म्यानेजरले बताउनु भयो. त्यस पछाडि चाहिँ अचानक आएर यो सस्पेन्सर यो नोटिसहरू टाँस्ने काम भयो. अनि रातारात यो गोब्याग भन्ने कुराहरू पनि यहाँनिर यो एउटा कागज बनाएर टालेको कुराहरू हामीले रात बिरात देख्यौँ. तर यो चाहिँ हामी के भन्छौँ भने हाम्रो लडाइँ कसैसँग होइन. हिजोको दिनमा मलाई मेचीपारी भन्ने शब्दहरूसँग पनि मेरो शब्द गर्नेहरूमा दाजुभाइसँग पनि मेरो दुश्मनी होइन. अनि मलाई चरीकोटको तिमी माओवादी भन्नेसँग पनि मेरो दुश्मनी छैन. मेरो दुश्मनी मालिकसँग पनि होइन, तर मेरो माग डिमान्ड मात्रै हो. मेरो माग डिमान्ड चाहिँ के हो, मैले गरेको कामको दाम देऊ, मेरो काम गरेको पैसाबाट काटेको पिएफ जम्मा गरिदेऊ. मेरो हाम्रो चाहिँ लडाइँ यो हो, हाम्रो माग डिमान्ड यो हो, हामीले मालिकसँग मागिरहेको छौँ. र सरकार पक्षसम्म त हामीले न्याय मागिरहेको छौँ, न्याय दिनुपर्छ. सरकारले यो एउटा गरिबी हाजिरामा काम गरेको मान्छे पीडित भएर माग्दै गर्दाखेरि दमन नीतिभित्र चाहिँ नपरो, सरकारले पनि बोलिदिनुपर्छ. देशमा रहने राज्य सरकार केन्द्र सरकार होइन सबै सबै मिलेर चाहिँ यसको लागि कुन चाहिँ टेबलमा हुन्छ त्यो कुरा चाहिँ. अनि जब जब के एउटा दसैँ 2 दिन खुसी मनाउनुलाई दिन प्रतिदिन दुःख गरेर घाम 40 डिग्रीको घाममा पनि एकछिन आराम नगरिकन काम गर्ने मजदुरहरूले पनि त्यो दिन 2 दिनको खुसीहरू आरामसँगले मनाउनु पाओस्, हाम्रो माग डिमान्ड यहाँ छ र हाम्रो अधिकार अनुसार बोलिदियोस् हामीले बनाएको सरकारहरूले. अनि सरकारहरू चाहिँ गरिबीको निम्ति पनि होस्, भारत स्वतन्त्र हुँदाखेरि चाहिँ यो श्रमिकहरूले अझै पनि संवैधानिक प्रकारले स्वतन्त्र पाएको छैन होइन. यो चाहिँ हामी एकदमै हामीले चाहिँ पाउनुपर्छ भन्ने हाम्रो माग हो, सरकारले बोलिदियोस् भन्ने हाम्रो माग हो. मालिकहरूले चाहिँ यसरी हाम्रो पैसाले चाहिँ बिजनेस नगरिदियोस्, हाम्रो जति काटेको छ त्यो पैसा चाहिँ हाम्रो खातामा डिपोजिट गरिदियोस्. हाम्रो यही हो न्यायको कुराहरू. अनि वर्षौँ वर्षौँदेखि यसरी राखिदिन्छ, हाम्रो काटेको पैसा हो नि त, हाम्रो आफ्नै काटेको पैसा हो नि त, हामीले मागेको, हामीले काम गरेको दाम मागेको हो नि त.
हामीले त कसैको गोजीबाट दिउ मलाई खाजो पर्यो दुखा पर्यो मेरो छोरछोरी पाल्नुलाई टाल्नुलाई जुटाउनुलाई भनेर चाहिँ हामीले कसैसँग न्यू खोजेर कसैसँग मागेको होइनौँ तर यसरी यो नोटिस टाल्ने कुराहरू चाहिँ कहाँबाट आयो अनि यो नोटिस टालेकै कुराबाट हामीलाई चरीकोटको बाख्रीकोटको अनि तिमीहरू माओवादी तिमी मेची पारेको भन्यो तर म यो प्रश्न यो भन्न चाहन्छु उहाँहरूलाई चाहिँ तपाईँको छोरी बिहा गरेर जाँदाखेरि चाहिँ तपाईँको नेपालमा एरियामा पऱ्यो भने तपाईँ के भन्नुहुन्छ अनि तपाईँले लिएर छोरी ज्वाइँले राख्नु पऱ्यो भने तपाईँ के भन्नुहुन्छ होइन म यो यही भन्न चाहन्छु कि तपाईँले बोल्नुभन्दा अगाडि पनि सोच्नुहोस् बाहिरबाट आगोले चाहिँ यहाँ केही पनि अधिकार पाउँदैन भने हिजोको दिनमा यहाँबाट उहाँलाई त्यो अवस्था बनाउँदा सोध्नु भएन नि तपाईँ कहाँको हो तपाईँको बाहिरको हो भने चाहिँ तपाईँले मलाई एकदमै भोट नदिनुहोस् भन्नु पर्थ्यो नि त तर उहाँले त भन्नु भएन भोट गन्ती गर्नुहुँदा त तपाईँहरू जस्तो हुन्छ तपाईँहरूको काम गर्छु तपाईँहरूको बात सुन्छु तपाईँहरूको यो थियो अनि अझै पनि यो भनिरहेको छ कि तपाईँको काम गर्दिन कुनै के भन्ने कुरा त हामीले सुनेकै छौँ तर पनि हामी के भन्न चाहन्छौँ भने जब काम गर्नकै लागि हामीले अभिभावक चाहिँ बाउ आमा चाहिँ कतिखेर बनाइन्छ भन्दाखेरि चाहिँ यो हामीलाई श्रमिकलाई थोप्नुभन्दा अगाडि र हाम्रो साथीभाइहरूलाई तिमीले बन्द गरेको तिमी गोब्याग भन्नुभन्दा अगाडि चाहिँ आएर मिलेर कुरा गर्नुपर्छ र हामीलाई सल्लाह गर्नु बोलाएर चाहिँ धम्की होइन हामीलाई चाहिँ सल्लाह हामीले जानेनौँ होला केही कुरामा हामीले जानेको छैनौँ होला तर त्यसभित्र त सरसल्लाह दिनु उहाँहरू चाहिँ धेरै अगाडिदेखिको जान्ने बुद्धि बुझ्ने बुद्धिमानी ज्ञानी भएपछि चाहिँ हामीबाट भुलगल्ती भएको कुरालाई पनि यहाँ भुलगल्ती नम्रसँगले भन्दाखेरि त केही बिग्रिँदैन थियो होला नि त आफ्नो छोराछोरीलाई पनि कुटेरै मात्रै त सघाउँदैन नि त धम्की दिएरै मात्रै त सघाउँदैन माया प्रेमले पनि त त्यो छोरीलाई चाहिँ राम्रो पक्षले सुधार्ने कोसिस हुन्छ नि त भरे हाम्रोबाट के गल्ती छ त त्यो कुरा देखाइदिऊ हाम्रो अगाडि हामी पनि सुध्रिने मौका पाउँछौँ अनि त्यही कारणले गर्दा हाम्रो गल्ती चाहिँ के भएछ त हामीलाई सुध्रिने मौका दिऊ अनि हामीले चाहिँ कसैको चोरेको होइन कसैको गोजीको मागेको होइन नि हामीले त मालिकलाई मागेको हो नि तर यो बगान बन्द गर्ने यो बगान बन्ने प्रथाहरू यो बगान बन्द भइरहेको छ यो बगानको सिचुएसन यस्तो भन्ने कुरा त देखिरहेको छ नि हजारौँ वर्षदेखिको यसरी यो लङ्गी बगान हजारौँ भन्दा भने एघार वर्षदेखिकै यो बगान डिसमिस भइरहेको छ घरि चल्ने घरि बन्द हुने त्यो सिचुएसन त देखा परि नै रहेको छ हुँदाहुँदै पनि हाम्रो यो एउटा श्रमिक सङ्गठन भएको एचपियु भएको त अढाई महिना मात्रै भयो तर सबै थोप्ने काम चाहिँ एचपियुको सङ्गठनले यो बगानको जति पनि श्रमिकहरू काम गरिरहेको छ उसको हाजिरा दिनुपर्ने उसको जियो पिएफ दिनुपर्ने उसको ग्रेजुटी दिनुपर्ने उसको डेलाइ दिनुपर्ने सबै कुरा चाहिँ थोपिरहेको छ आज उनीहरूले यो कमान बन्द हुने कागजतिर बढ्दै गरेको देखिन्छ हो यो बगान चाहिँ यस्तो हो यो बन्द हुने नहुने भनेको कुरा हामी यसमा हामी केही पनि भन्न सक्दैनौँ यो मालिक पक्षले सोच्नुपर्ने कुरा हो मालिकले यसरी 20% माग गरेर स्टिल बसिरहनु भएको छ अडिक हुनुहुन्छ मालिक पनि अडिक छन् पैसा लिन जान्छु भनेर गएका प्रबन्धकहरू अहिलेसम्म फर्केर आएका छैनन् यो चाहिँ हामी सरासरी कहाँनिर के देख्छौँ भन्दा तपाईँको पैसा पछि कति पछि हाम्रो 5% गरेर पछि हो तपाईँको 5% निकालेको छैनौँ हामीले कति कतिले निकाल्यो होला हामीलाई यहाँ जानकारी दिएको छैनौँ यस्तो परिस्थिति यस्तो नाजुक परिस्थितिमा दसैँमा न छोराछोरीलाई लुगा किन्नु पायो न नै उसले घरमा चामल केही जुटाउनु पायो तपाईँहरूले देख्दै हुनुहुन्थ्यो हरेक समयमा हामीले श्रमिक भवन यसरी गएर हाम्रो टा 8 वटा टेती हुनेलाई मनोबल बढाउने कुरा हामी बाहिर 40 डिग्री 50 डिग्रीको घाममा पनि हामीले कराउँदै त्यहाँ न्याय मागिरहेको थियौँ त्यो न्याय माग्दाखेरि पनि अहिले चाहिँ 16% नेगोसिएटभित्र भएको कुरा पनि हामीले नपाएर फेरि यहाँ पनि हामीले म्यानेजरलाई पर्खेर म्यानेजरको भित्रको बोनसलाई पर्खेर हामी अहिले पनि बसिरहेको छौँ उहाँको के छ निर्णयहरू मालिकलाई अहिले हामीले पर्खिरहेको छौँ यो अहिले अब टिका सकेर पनि हामी टिकाको दिनतिर पनि हामी यहाँ बस्यौँ भन्छन् र मालिकबाट के कसो कुरा आउँछ भन्दाखेरि अचानक यो सस्पेन्ड नोटिसहरू टालियो अनि यो नोटिसहरूमा चाहिँ हामीले त्यही कुराहरू हामीले गिफ्टै पाएको बराबर भनौँ न अनि हामीले माओवादीहरूमा हामी भयौँ चरीकोट बाख्रीकोट मेचीपारीको भन्नेमा आयो है प्रतिशत ज जसले थापे अब 4% नोभेम्बर 4%को निम्ति 6 तारिख एउटा बैठक हुने कुरा छ यदि त्यो 4% उनीहरूलाई दिलायो भने लङ भ्यूमा अहिलेसम्म त केही पनि पाएको छैन अहिलेसम्म हाम्रो लङ भ्यूले क्लियर यो एडभाइजर भित्रको कुरा गरौँ हो भने चाहिँ 10% चिया टिप्ने श्रमिकहरूले 10% कतिले पाइसक्यो यो एउटा टिमेकरहरूले 5% हस्पिटलकोहरूले 5% अनि चौकीदारहरूको पनि 5% अनि कति फिल्ड स्टाफ सुपर स्टाफ इत्यादिको 1% पनि पाएको छैन उहाँहरूको 16% नै छ एडभाइजरी भित्रको अनुसार अनि उहाँहरूको चाहिँ 1% पनि पसेको छैन अनि यहाँनिर जुन चाहिँ अब वेजेसहरू पनि ओजेसहरू हाम्रो पाउनु छ अनि सुपर स्टाफ फिल्ड स्टाफ त्यहाँदेखि लिएर टिमेकरहरूको चौकीदारहरूको ड्राइभरहरूको कतिजनाको तल पनि छ कति महिना अगाडिदेखिको यसरी ड्युस राखिदिएको छ अनि यो कुराले ड्युसले गर्दाखेरि चाहिँ हामीलाई अहिलेसम्म यो बोनसमा पनि यसले धक्का दिन्छ कि भने जस्तो लागेर चाहिँ हामीले भनिरहेको थियौँ यो कुराहरू चाहिँ तपाईँले हाल्दै गर्नुपर्छ भनेर तर त्यो कुराहरू पनि टङ्गाएर खालि 30 तारिक बताइदियो 30 तारिकसम्म चाहिँ हाम्रो यो अघि नै मैले बताइहालेँ यो जति पनि पिएफहरूदेखिको लिएर हामीले सबै कुरा बतायौँ नि अघि यही कुराभित्र चाहिँ हाम्रो एउटा अग्रिमेन्ट भएको थियो अग्रिमेन्ट चाहिँ हाम्रो सेप्टेम्बर 30 तारिकसम्म चाहिँ सेप्टेम्बर 30 तारिकभित्रमा चाहिँ हामीलाई 72 लाख रुपियाँ दिइसक्नुपर्ने कुरा थियो
त्यो भित्र चाहिँ हामीलाई 50 लाख रुपैयाँ नदिनु हुँदाखेरि त्यस भित्रबाट चाहिँ हामीलाई 50 लाख 14 हजार 882 रुपैयाँ चाहिँ हालिदिनु भएको छ त्यो भित्रबाट अझै हामीले बकेटा राशिहरू पाउनै छ 22 लाख हजुर रहल छ अनि यो अक्टोबर भित्रमा पनि हाम्रो 40 लाखको एग्रीमेन्ट थियो यो कुरा छँदै छ यो कुरा त हामीले गरेकै थिएनौ अनि यो कुरा नगर्दा यो बोनसकै कुरालाई मात्रै लिएर हामी अघि बढ्दै थियौ र यही कुरा भित्रमा पनि उहाँले यो नोटिसमा यस्तो दिनु भएको छ अनि यो डिसेम्बरमा हाम्रो 40 लाखको एग्रीमेन्ट छ फेरि डिसेम्बरमा 44 लाखको छ अनि यो एग्रीमेन्टको कुरा छोडेर पनि यता यो यसमा चाहिँ के भन्नुभएको छ भने एग्रीमेन्टदेखिको उताको कुरा पनि जोडेर मैले 90 लाख रुपियाँ चाहिँ दिइसकेको छु भन्ने कुरो चाहिँ यो नोटिसमा यो सस्पेन्सरी जुन चाहिँ हजुर यसमा चाहिँ उहाँले त्यस्तो खालको यहाँनिर लेख्नुभएको छ तर 90 लाख रुपियाँ चाहिँ हामीले एउटा हामीलाई चाहिँ यो प्रुफ हुनुपर्छ लिखित रूपमा हामी चाहिँ पुरै प्रुफ माग्छौँ कति पैसा कसको कसकोमा चाहिँ हालिसक्यो के हालिसक्यो त यो कुरा चाहिँ हामीलाई मालिकले आएर बुझाउनुपर्छ अनि मालिकको म्यानेजर जतिखेर चाहिँ पैसा जमाटा गर्नु गएको म्यानेजर आएर चाहिँ यहाँ हामीलाई कस्तो प्रकारले के गर्नुपर्ने सरसल्लाह दिनुपर्छ हामी चाहिँ यो भन्न चाहन्छौँ मालिक खुदै आएर चाहिँ हामीलाई यो ग्राउन्ड एउटा ग्राउन्ड लेभलमा अनि यहाँ आएर चाहिँ मालिकको मुख बिन्दाबाट हामी सुन्न चाहन्छौँ के गर्दा चाहिँ असल होला हामीले बगान बन्द गर्न चाहेको होइन हामी त बगानमा काम गर्छौँ नि हामी श्रमिक हो नि बगानमा काम नगरिकन हाम्रो माम पनि त झुट्दैन हामी बल बैसो भइन्जेलसम्म हामी बाहिर पनि जान सक्छौँ जे पनि तर यो बगान बचाउनुलाई अहिलेसम्म हामीले एउटा चौकीदारी काम पनि त गरिरहेको छौँ यो 2017 त कुनै पनि बगानमा एउटा चौकीदारी पनि थिएन त त्यतिखेर पनि हामीले गाछ त फाँडेनौँ नि हामीले पर्खेर बस्यौँ 2007 कुरा हो 2007 हाम्रो फ्याक्ट्रीहरू जलेर गयो त्यतिखेर यहाँको श्रमिकहरूले नि श्रमिकहरूले साथ सपोर्ट पुऱ्याएर यो फ्याक्ट्री पनि उठाउनु खडा गर्नु सपोर्ट गर्यो 2007 आन्दोलनमा अरू अरू जग्गामा 105 दिन उहाँहरूले पुरापुरी बन्द गर्नुभयो भने यो लङ्गी बगानमा गोविन्द गढलाई चाहिँ सपोर्ट नपुऱ्याएको कुरा चाहिँ यो लङ्गी बगानको श्रमिकहरूले चाहिँ कहिले पनि नपुऱ्याएको कुरा चाहिँ छैन त्यतिखेर 2007 पनि हामीले सपोर्ट गरेको हौँ यसरी एक एक हप्ता सघाएको हौँ फेरि यता लिएर 2017 आन्दोलनभित्रको झोर जङ्गल फाँडु पनि एक एक हप्ता सबैले समाधान गरेको एउटै हाजिरा पनि मागेन एक एक हप्ता सबैले सघाइदिएको श्रम दिएर श्रम दिएको हौ र यति गरेर पनि हामी बगान बचाउने श्रमिकहरू हाम्रो लङ्गी बगानको तर आज यही लङ्गी बगानमा चाहिँ यस्तो पीडाभित्र बसिराख्नु परेको छ यति ठुलो हो यो चाहिँ एउटा इतिहासमा पनि लेखिएको छ नि लङ्गी बगानको चियाको विषयमा यो लङ्गी बगानको कतिवटा कुरामा यो अगाडि यो इतिहासमा छापेको कुरा लङ्गी बगानको परिस्थिति चाहिँ यो अवस्थामा आइपुग्दा हामीलाई साह्रै दुःख लागेको कुरा छ अनि त्यही कारणले गर्दाखेरि चाहिँ अहिले किन हामी यो अवस्थामा बसिरहनु परेको भन्दाखेरि चाहिँ यो मालिकले चाहिँ बुझिदिनु पऱ्यो नि त होला फाल्टो फाल्टो प्रकारले उहाँको आफ्नै जग्गामा के कस्तो छ त्यो हामी जान्दिनँ तर श्रमिकको पाउने पैसा तिमीले पिएफ पैसा पनि जम्मा गरिदेऊ डेलाई पनि देऊ जति रिटायर भए हुनुभएको छ उहाँहरूको ग्रेजुएटी पनि देऊ अनि ठिक टाइममा हामीलाई हप्तामा दिने 15 दिने ठिक समयसम्म हाम्रो वेजेसहरू पनि देऊ तल पनि हालिदेऊ बगान बन्द गर्ने हाम्रो होइन हामी काम गर्ने मान्छे हौ हामी मालिकलाई पत्रचारहरू गरिसक्नु हजुर हजुर हामीले पत्रचार गरेर पनि मालिक आएर पनि यसरी अग्रिमान मालिक स्वयंले बसेर उहाँले सरकारी टेबलमा गर्नुभएको हो श्रमिक भवनमा अनि त्यो पनि एकदमै त्यो भित्र त्यो भित्रको जब त्यो जति पनि एग्रिमेन्ट भित्रको पैसा पनि डिपोजिट गरिसक्नु भएको छैन यो 30 तारिकभित्र दिनुपर्ने सेप्टेम्बर 30 तारिकभित्र दिनुपर्ने पैसा पनि उहाँले डिपोजिट गरिसक्नु भएको छैन र हामीले त्यो सोद्धा गर्दाखेरि चाहिँ बोनसको झमेलाले भनेको छ तर बोनसको झमेलाले हो भने बोनस पनि त क्लियर गर्नुभएको छैन कतिलाई अलिक चुतुक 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 तर यति पैसा चाहिँ मैले हालिसकेँ भनेर चाहिँ यो नोटिसभित्र लेख्नु भएको छ तर कहाँ कहाँ चाहिँ कुन दिनको हिसाब अनुसार चाहिँ यहाँनिर त्यसरी यो जुन अनसन छ यो चाहिँ हामीले आफ्नै हिसाब भने हामीले न्याय अब जब कि हामी श्रमिकहरू जति श्रमिकहरू छन् श्रमिकहरूकै आफ्नै जिम्मेवारीमा हजुर आफ्नै जिम्मेवारीमा किनभने हामीले त न्याय मागेको अनसनमा भोलिको दिन अनसनकारीहरूलाई भोलिको दिन केही भइहाल्यो भने यो जिम्मेवारी कसको मालिकले लिनुपर्छ यो मालिकले लिनुपर्छ किनभने मालिकले त हामीलाई यहाँ नजानेको निस्केको हो नि त पैसा जम्मा गर्दैछु भनेपछि त मालिकलाई त पर्खिनु पर्यो नि त होइन अनि मालिकलाई पर्खिनु पर्यो अनि अहिलेसम्म पनि हामीले मालिकलाई नै पर्खिरहेको छौँ मालिकको मान्छे आउनुपर्छ मालिकले बुझाउनुपर्छ यसको विषयमा यसको जति पनि जिम्मेवारी चाहिँ मालिकले नै लिनुपर्छ किनभने मालिकले दिएको भए हामी अनसन पनि नराख्थ्यौँ मालिकले दिएको भए हामी रोडमा पनि नउत्रिन्थ्यौँ मालिकले दिएको भए श्रमिक भवनमा नचिचाउँथ्यौँ नि त हामीले जति पनि यो नियम कानुन अनुसार बाहिर गएको कारणले हामीलाई नदिएको कारण त हामी आएको यो त रहर कसैको होइन यसले त हामीले कुनै प्रकारको आन्दोलन गरेको होइन नि त मालिक यहाँ आएर तपाईँहरूको समाधानको निम्ति उहाँले बोल्दैन जबसम्म तपाईँहरूसँग बैठक गर्दैन तबसम्म यो अनसन जारी हो हजुर हामी यतिको जारी हो मालिक आउनुपर्छ यहाँ मालिक आउनुपर्छ अर्थात् मालिकले केही कुरा सल्लाह हामीलाई दिनुपर्छ यहाँ किनभने हामी त पीडित हो नि त कि यस्तो प्रकारले यो सस्पेन्ड नोटिस टालेर हुँदैन कि बन्द गर्ने बन्द नै गर्नु पर्यो
Ami bonda te gore bani ke ami bani alimi amro domino ami omni shorobson bini na kisim gorson ami jero amro pip palo te gono gorean lo pari wakalo no gorein ta toro bani ule bon gorson bani amro pip amro toki bini poisa kareke ule dini poisa kano ni luku dini poisa kina amro poisa le ule business gono pangene gori pokun poisa le ule business gono pangene ami le jiwude kada pis parela ule bozano ma bikiri gareko para baro ami te yeti saro onya ira tito mito bita te kong aile sama kina bani protik protik Bogan ko pratik pratik lepani yesari awaz uthaidinu parcha kinabhane yo Longview bagan ma matra nabara aru aru bagan ma pani yo aai parcha bholi ko din ma hijo ko din ma hami bhancha bhane dhotre balasan ma agadi yesto bhako thiyo ani tyo kura ma chai hamile tyo bagan ma ta testo bhayo bhane pira bujhinau ni tara aaja hamile pani aai paryo bholi arko jagama jai parcha arko arko jagama ani testo hunale garda chai yo phailera jancha yo sarera jane bimari ho bimari barabar ho tei karan le garda aaja hamro Longview la pareko chha Sata si ota jiwa jati ora bogan bogan ununca somi koro ununca is gori cha eka jutta bora amile niai mangne dina ruwa kosa musop boi sabola nya boro anta digri dai bata yoni mantara gosuki sop boi le awas utono kosa ami pili taru esiri pili pira bitra ne bosno mana cha amile awas utara niai mangno kosa oni sorga libni yoni aiko nim tice boli dino kosa mani amba bora nya.